आदरणीय दर्शक श्रोता, आज जेठ 19 नेपाली इतिहासको सबैभन्दा दुःखद र कालो दिन पनि हो। दरबार हत्याकाण्ड भएको त्यो विभत्स दिन पनि हो आज। थोरै राजपरिवारको त्यो हत्याकाण्ड कसरी भएको थियो र कस्ता कस्ता आशंकाहरू उत्पन्न भएका छन्, हत्याकाण्डको रहस्यबारे के कुरा यो 19 वर्षपछि के कुराहरू बाहिरिएका छन् भन्ने विषयमा म केन्द्रित रहेर तपाईहरुसँग यो दरबार हत्याकाण्डको स्मरण गर्दै राजा वीरेन्द्र, रानी ऐश्वर्य र सिङ्गो राजपरिवारको स्मरण गर्ने कुरातर्फ तपाईहरुलाई डोर्याउन खोजिरहेको छु। नेपाल राष्ट्रको इतिहासमा थुप्रै दुःखद घटनामध्ये 2058 जेठ 19 अर्थात् आजकै दिन भएको नारायणहिटी दरबार हत्याकाण्ड र राजा वीरेन्द्र र रानी ऐश्वर्य सहित राजपरिवारको हत्या पनि एक हो। आज यो हत्याकाण्डको 19 वर्षसम्म आइपुग्दा समेत यसको सत्य तथ्य छानबिन भएको छैन र मुलुकमा थुप्रै उच्च नेताहरू प्रधानमन्त्री हुँदा समेत यो घटनाको छानबिनमा उदासीन रहँदै आएका छन्। हत्याकाण्ड लगत्तै एउटा उच्च स्तरीय छानबिन समिति भनेर जनताको आँखामा छारो हाल्ने काम गरिएको भए पनि त्यो छानबिनको प्रतिवेदनमाथि जनताले अनेकौं प्रश्न र शङ्का उठाउँदै त्यो प्रतिवेदन जनताले खारेज गरिदिँदै आएका छन्। त्यसपछिका यतिका वर्ष यो घटना केवल राजनीतिक दाउपेचको हतियार मात्र बन्दै आएको देखिन्छ। यो घटना ग्राइन्ड डिजाइन हो भन्ने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले कहिल्यै यो घटनाको सत्यबारे सार्वजनिक गरेनन्। त्यस्तै यो घटनालाई आधुनिक कोतपर्व हो भन्ने बाबुराम भट्टराईले पनि आफू प्रधानमन्त्री हुँदा यो घटनाप्रति उदासीनता देखाए। उनले यसको सत्यतथ्यबारे एक शब्द उच्चारण गरेनन्। यो 19 वर्षको बीचमा देशका सबै उच्च नेताहरू प्रधानमन्त्री बनिसकेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला प्रधानमन्त्री बनिसकेका छन्। तर यो हत्याकाण्डको उनीहरूले कुनै अनुसन्धान गरेनन्। त्यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपाल, झलनाथ खनाल र केपी ओली समेतले पनि हत्याकाण्डको सत्य खोज्ने आँट गरेनन्। त्यति मात्र होइन, तत्कालीन माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई समेत प्रधानमन्त्री बने, तर उनीहरूले यो कुनै छानबिनको विषय हो भन्ने ठानेनन्। अझ आश्चर्य लाग्दो कुरा त के छ भने आफूलाई राजावादी र राष्ट्रवादी भन्ने राप्रपाका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा समेत यो अनुसन्धानमा एउटा सिनको सम्म बाँचेनन्। यो उनीहरूको प्राथमिकताको विषय बनेन। तर नेपाली जनताको मनमा अझै पनि ठूलो चोट रहेको छ र यो कहिल्यै नेपालीले भुल्न नसक्ने घटना बनेको छ। सरकारी प्रतिवेदनले दिपेन्द्रलाई प्रमुख दोषी बनाएर प्रतिवेदन सार्वजनिक गरेको भए पनि नेपाली जनता र नेपाली सञ्चार जगतले यो कुरामा विश्वास गरेनन् र प्रत्यक्ष अप्रत्यक्ष यसको सच्चाइबारे नेपालीलाई जानकारी दिन नेपाली प्रेसले भारतीय गुप्तचरदेखि अमेरिकी गुप्तचरसम्मले गरेको अध्ययन र घटनाका टिप्पणीहरूलाई समेत जनतामा कुनै न कुनै रूपमा प्रस्तुत गरि नै रहे र अहिलेसम्म पनि यो घटनाको सच्चाइबारे अध्ययन भइ नै रहेका छन्। नेपाली प्रेसले यो घटनाबारे अनेकौं कोणबाट समाचारहरू प्रकाशन गरिरहे। दरबारका सैनिक सचिवदेखि राजपरिवारका सदस्यका अङ्गरक्षकहरू एवं सरकारवाला थुप्रै मानिसहरूका लेख रचना र अन्तर्वार्ताहरू प्रसारण गरिरहे। घटनास्थलका अनेकौं सामग्रीहरू सञ्चार जगतले प्रकाशन गरे। घाइतेको उपचारमा संलग्न चिकित्सकहरूदेखि प्रत्यक्षदर्शीहरूका थोर बहुत विचारहरू समेत निरन्तर छापामा टेलिभिजनमा ल्याइरहे। सञ्चार जगतको यो निरन्तरको प्रयासले पनि ठोस रूपमा हत्या कसले, किन र केका लागि राजपरिवारको हत्या गर्यो भन्ने कुरा आम जनमानसलाई चित्त बुझ्दो जवाफ मिल्न नसके पनि सरकारको छानबिन प्रतिवेदन भने झुटा र कपोकल्पित र बनावटी जनताको आँखामा छारो हाल्ने प्रपञ्च थियो भन्ने कुरा चाहिँ लगभग छर्लङ्ग बाहिर ल्याइदिएका छन्। नेपाली सञ्चार जगतले कसरी सरकारी प्रतिवेदन झुटो साबित गरिदिएका थिए भन्ने केही उदाहरण म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शक श्रोता,
सरकारी प्रतिवेदनमा युवराज दिपेन्द्रले लागु औषध कालो पदार्थ सेवन गरी अत्याधुनिक मेसिन गनबाट फायर गरी गोली हानेर परिवारका सबै सदस्यहरूको हत्या गरेको बताइएको छ र अन्तिममा आफैलाई गोली हानेर आत्महत्या गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनभित्र अविश्वसनीय र शङ्कास्पद लाग्ने थुप्रै आधारहरू पनि छन्, तर यस्तो सरकारी प्रतिवेदन सार्वजनिक हुन साथै युवराज दिपेन्द्रको उपचार र शल्यक्रियामा सहभागी डाक्टर उपेन्द्र देवकोटाले यो प्रतिवेदनको भनाइसँग नमिल्दो सत्य सञ्चार माध्यमको अन्तर्वार्तामा बताइदिए। स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रको अत्यन्त नाजुक स्वास्थ्य अवस्थाका बीच प्राण रक्षा गर्न ठूलो कसरत गरेका थिए र दिपेन्द्रको सबै स्वास्थ्य परीक्षण गरेका थिए। त्यो परीक्षणको तथ्यमा दिपेन्द्रले कुनै पनि प्रकारको लागु औषध प्रयोग नगरेको र दिपेन्द्रले त्यस दिन सामान्य अल्कोहल समेत प्रयोग नगरेको तथ्य निर्भयपूर्वक जनतालाई बताइदिए र उनले अर्को यो तथ्य पनि बताइदिए कि युवराज दिपेन्द्रको बायाँ कञ्चटको पछाडिपट्टिको भागबाट गोली छिरेको थियो। दिपेन्द्रको शल्यक्रियामा देखिएको स्थितिको बयान गर्दै डाक्टर देवकोटाले भनेका छन्, दिपेन्द्रको बायाँ मस्तिष्क र टाउकाको हड्डी यत्रतत्र छरिएको थियो। मस्तिष्कका धेरै कोष मृत थिए र त्यो गोली पछाडि भागलाई छेदविच्छेद पारेर अगाडि निस्किएको थियो। उनले दाबीका साथ भनेका छन् कि दिपेन्द्रलाई अरूले नै गोली हानेर हत्या गरेको हो। उनले दिपेन्द्रले नै परिवारको हत्या गरेको हुन सक्ने कुरा हो भने पनि दिपेन्द्रको चाहिँ हत्या कसले गर्यो त भन्ने प्रतिप्रश्न गर्दै भारी हतियारले पिछाडिबाट आफैलाई गोली हान्न कहिल्यै सम्भव नहुने तर्क प्रस्तुत गरेका छन् र उनले दिपेन्द्रको हत्या चाहिँ कसले गर्यो त भन्ने प्रतिप्रश्न गर्दै यो हत्याको अनुसन्धान दिपेन्द्रको हत्यारा पत्ता लगाउने बिन्दुबाट मात्र सम्भव हुन सक्ने बताएका छन्। त्यति मात्र होइन, तिनै डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रको शल्यक्रिया र सैनिक अस्पतालभित्र मृतक राजपरिवारका सदस्यहरूको लासको अवस्था देखेर बाहिर निस्कन साथ बीबीसीले भित्रको त्यो अवस्था देख्दा तपाईँको दिमागमा पहिलोपटक के कुरा पैदा भयो भनेर सोधेको प्रश्नमा देवकोटाले यो हत्याको घटना देखेपछि आफ्नो मस्तिष्कमा 3वटा कुरा उत्पन्न भएको बताएका छन्। उनले यसमा यो भनेका छन् कि यो हत्या 3वटा अवस्थाहरूले गरेको हुन सक्छ। एउटा नेपाली सेना, दोस्रो माओवादी र तेस्रो भारतीय षड्यन्त्र। यी 3 भूमिकाबाट नै यो भएको हुनुपर्छ भन्ने आफूलाई लागिरहेको छ भन्ने उत्तर दिएका थिए। यसरी हेर्दा प्रतिवेदनले देवकोटाले सङ्केत गरेको कुनै कुरामा अध्ययन गर्न आवश्यक ठानेन र दिपेन्द्रबारे जे आरोप लगायो त्यो पनि मेडिकल तथ्यबाट देवकोटाले झुटो प्रमाणित गरिदिए, जुन कुरा सञ्चार माध्यमले प्राथमिकताका साथ प्रसारण गरे र प्रतिवेदनभित्रका काल्पनिक रचनालाई झुट साबित गराइदिए। दरबार हत्याकाण्डको अर्को रहस्यको पाटो यो छ कि सरकारी प्रतिवेदनले किटान गरेको घटनास्थलको अवस्था र प्रकृतिलाई सञ्चार माध्यमले ठूलो प्राथमिकताका साथ प्रसारण गरे र ती स्थलको अध्ययनमा रुचि देखाए, तर त्यसमा सञ्चार माध्यमलाई स्थलगत अध्ययनमा अवरोध गरियो र राजा र राजपरिवारको हत्यास्थल र युवराज दिपेन्द्रको निवास राजा ज्ञानेन्द्रले सबै भत्काए। घटनास्थल बिलियार्ड बैठकसँगै जोडिएको दिपेन्द्र निवास त्रिभुवन सदन पुरै भत्काए र नयाँ संरचना बनाउने कुरा भयो। दिपेन्द्रसँग जोडिएका थुप्रै सामग्रीहरू, लत्ता कपडाहरू आगो लगाइयो र बिलियार्ड बैठक र त्रिभुवन सदनका इँटा, बालुवा र अन्य सामग्रीहरू दरबारकै एक कुनामा खाडल खनेर पुरियो। रानी ऐश्वर्यको हत्या त्रिभुवन सदन र बिलियार्ड बैठक जोड्ने त्यही भर्याङमा भएको थियो। आखिर सरकारी प्रतिवेदनमा उल्लेख भएका ती घटनास्थललाई किन पूर्ण रूपमै मेटाइयो? यो कुराले पनि थप आशंकाहरू उत्पन्न गराएको छ। गणतन्त्र स्थापनापछि नारायणहिटी दरबारलाई राष्ट्रिय सङ्ग्रहालय घोषणा गर्दै प्रचण्डले यो घटनाको छानबिन गर्ने भन्दै राजनीतिक दाउपेचको हतियारको रूपमै यो घटनालाई प्रयोग मात्र गरे। त्यसपछि आजसम्म भरसक उनी यो प्रसङ्गमा बोल्न चाहँदैनन्। आदरणीय दर्शक श्रोता, यो घटनाबारे एक अमेरिकी पत्रकारले एउटा नयाँ तथ्य सार्वजनिक गरेका छन्, जो तपाईँहरूका बीचमा म यो राख्न चाहन्छु।
एक प्रतिष्ठित अमेरिकी पत्रिकाले नेपालको दरबार हत्याकाण्ड अमेरिकी गुप्तचर संस्था CIA र भारतीय गुप्तचर संस्था RAसँग मिलेर गराएको उल्लेख गरेको छ। राजा वीरेन्द्रको वंशनाश गर्ने गरी गरिएको दरबार हत्याकाण्ड अमेरिकी गुप्तचर CIA र भारतीय गुप्तचर र नेपाली सेनाको एक टुकडीले मिलेर गरेको एक प्रतिष्ठित अमेरिकी म्यागजिनको रिपोर्टमा दाबी गरिएको छ। अमेरिकाको न्युयोर्क सिटीबाट प्रकाशित हुने मन्थली रिभ्यूमा बेन म्यासेले लेखेको कम्प्यारिजन बिट्विन रिसेन्ट US ब्याग्ड कुप्स क्याराकस एन्ड काठमाडौँ शीर्षकको लामो फिचरमा विपद व्यवस्थापनको नाममा CIAले वीरेन्द्रको वंशविनाश अभियान चलाएको उल्लेख गरिएको छ। यस्तो दाबी गर्ने लेखक बेन म्यासे अमेरिकी सेनामा समेत काम गरेका व्यक्ति हुन्। बेन यस्ता पत्रकार हुन् जसले अमेरिकी राष्ट्रपति बाराक ओबामाको केन्यामा जन्मदर्ता रहेको प्रमाण सार्वजनिक गरेका थिए र उक्त कुरा प्रमाणित भएपछि ओबामाले स्पष्टीकरण दिनु परेको थियो। पत्रकार बेन थुप्रै सञ्चार माध्यममा आबद्ध रहेका पत्रकार हुन्। पत्रकार म्यासेको अनुसार भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेज र राजा वीरेन्द्र सिद्ध्याउन CIAले एकै खालको रणनीति बनाएको भए पनि भेनेजुएलामा असफल भएको तर नेपालमा CIA सफल भएको उल्लेख गरेका छन्। त्यसबेला युद्ध गरिरहेको माओवादीसँग राजा वीरेन्द्रले वार्ता गर्न खोजेको र वीरेन्द्र भारतको भूमिकाप्रति असन्तुष्ट र भारत विरोधी भएको कारण र समेत वीरेन्द्र सिद्ध्याउन सहमत भएको उनले उल्लेख गरेका छन्। त्यति मात्र होइन, अमेरिकाको तत्कालीन पेसिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा रहेको टोलीले तालिम दिएको नेपाली सेनाको कमान्डो टोलीबाट नै वीरेन्द्रको वंशनाश गरेको उल्लेख गरेका छन्। त्यति मात्र होइन, अमेरिकाबाटै नेपालमा आएर बसेका ती गुप्तचरहरूको एउटा साइकोलोजिक टिमले यो हत्याकाण्डको गलत प्रचार गराएको र नेपालका अधिकांश लेखकहरूले दरबार हत्याकाण्डसँग सम्बन्धित रहेर लेखेका पुस्तकहरू र सामग्रीहरू त्यही मनोवैज्ञानिक टिमको साइकोलोजिकल टिमको निर्देशनमा भएको पनि उनले उल्लेख गरेका छन्। नेपालमा दरबार हत्याकाण्डका बारेमा विभिन्न किसिमका लेख, पुस्तक र प्रकाशनहरू भएका छन्। ती प्रकाशनहरू अमेरिकी गुप्तचरसँगै आएको साइकोलोजिकल टिमले गरेको प्रोपोगन्डालाई आधार बनाएर लेखिएको समेत उनले दाबी गरेका छन्। आदरणीय दर्शकवृन्द, अमेरिकी पत्रकारको यस्तो खोज र डाक्टर उपेन्द्र देवकोटाले नेपाली सञ्चारलाई त्यसबेला नै व्यक्त गरेको आशंका यहाँ निकै मिल्दोजुल्दो देखिएको छ। वास्तवमा सत्य के हो अझै तथ्य आउन बाँकी छ। यी खोजहरू आगामी दिनमा अझै बाहिरिँदै जालान्, तर कुनै पनि बलियो सरकार आए यो पक्कै पनि खोज हुन सक्थ्यो होला। तर नेपालका सबै नेता र प्रधानमन्त्रीहरू जति भए उनीहरू यो घटनाप्रति उदासीन भएकै कारण यो अहिले पनि रहस्यको गर्भमै छ। यी घटनाहरूको सत्य तथ्य सार्वजनिक होस् भन्ने हामी माग गर्दछौँ र स्वर्गीय राजा वीरेन्द्र र सम्पूर्ण राजपरिवार, दिवंगत सम्पूर्ण राजपरिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।